गर्छौँ। त आज अहिले क्वेसन नम्बर 21 को हेरौँ सल्युसन। क्वेसन नम्बर 21 को सल्युसनमा नम्बर 21 मा अब के छ भन्दाखेरि यो rate of monthly salary of a person increased annually in AP. स्यालेरी चाहिँ मन्थली इन्क्रिमेन्ट भइरहेछ तर एपीमा इन्क्रिमेन्ट भइरहेछ अर्थात् कन्स्टेन्ट रेटले इन्क्रिमेन्ट भइरहेछ। इट इज नोन द्याट इट वाज ड्रइङ ₹200 अ मन्थ ड्युरिङ 11th इयर। 11th इयरको मन्थली स्यालेरी उसको 200 रुपियाँ थियो। त्यसपछि 380 ड्युरिङ 29th इयर। 29th इयरमा उसको मन्थली स्यालेरी 380 भयो। फाइन्ड हिज इनिसियल स्यालेरी, सुरुवातको स्यालेरी कति थियो उसको। रेट अफ एनुअल इन्क्रिमेन्ट, वर्षै पछि मन्थली स्यालेरीमा कति वृद्धि गरिएको थियो। कमन डिफरेन्स, वाट सुड बी हिज स्यालेरी एट द टाइम अफ रिटायरमेन्ट जस्ट अन द कम्प्लिसन अफ 35 इयर्स, भनेको 35th इयर्समा उसको स्यालेरी कति थियो होला। त यसको सल्युसन हेरौँ। तपाईँको सबभन्दा पहिला यो एपीमा छ। एपीमा हुनुभएकोले T11 यो 11th टर्म यो, T29 अर्थात् 29th टर्म यो भयो। त्यसपछि हाम्रो यहाँ इनिसियल स्यालेरी भनेको फर्स्ट टर्म क्यालकुलेसन गर्नु छ। रेट अफ एनुअल इन्क्रिमेन्ट, कमन डिफरेन्स क्यालकुलेसन गर्नु छ र T35 पनि क्यालकुलेट गर्नु छ। तीनवटा क्यालकुलेसन गर्नु छ। कुन कुन टर्म हामीसँग एभाइलेबल छ? ओके, अब हेर्नुहोस् त। इनिसियल स्यालेरी फर्स्ट टर्म र कमन डिफरेन्स क्यालकुलेसन गर्नु छ। हामीसँग एभाइलेबल चाहिँ T29 र T11 छ। 11 त यसको हिन्ट्स म गरिदिन्छु, तपाईँहरूले लेख्नु होला, आफै पनि सल्युसन गर्नु होला। त यसको हेर्नुहोस् त हामीसँग के दिएको छ त हेर्नुहोस्। क्वेसन नम्बर 21 मा T11 दिएको छ, किनभने एपीमा छ मन्थली स्यालेरी। सो तपाईँसँग के छ, T11 छ, कति 200। त्यसपछि 29 इयर्थमा 380। सो 380 भयो तपाईँको 29th टर्म। इनिसियल स्यालेरी भनेपछि फर्स्ट टर्म क्यालकुलेसन गर्नु छ र रेट अफ इन्क्रिमेन्ट भनेको कमन डिफरेन्स पनि क्यालकुलेट गर्नु छ र एट द टाइम अफ रिटायरमेन्ट 35 वर्षपछि उसको रिटायरमेन्ट छ र T35 क्यालकुलेसन गर्नु छ। यो तीनवटा भ्यालु क्यालकुलेसन गर्नु छ। सकिन्छ कि एक दुई लाइन स्टेप गरिदिउँ? ल यसरी यहाँबाट सुरु गर्ने। लेट ए एन्ड डी बी द, त अब फर्स्ट टर्म त नसपोज गरिकन T11 कसरी लेख्ने त भनेर यसरी एजुम गरिदिनुपर्छ। ए र डी फाइन्ड गर्नु छ भने ए र डी के हो भनेर एक्सप्लेन गरिदिनु पर्ने हुन्छ। लेट ए एन्ड डी बी द फर्स्ट टर्म एन्ड कमन डिफरेन्स, फर्स्ट टर्म एन्ड कमन डिफरेन्स एन्ड डी बी द फर्स्ट टर्म एन्ड कमन डिफरेन्स, फर्स्ट टर्म एन्ड common difference of NAP है त। फर्स्ट टर्म एन्ड कमन डिफरेन्स अफ NAP रेस्पेक्टिभली। अब T11 को फर्मुला के छ? T11 इक्वल्स टु A प्लस 10D हो कि नहीं, और 200 इक्वल्स टु A प्लस 10D, इक्वेसन नम्बर 1। अब यो त सकिन्छ होला है। T29 को फर्मुला, T29 भनेको A प्लस 28D और T29 भनेको 380 इक्वल्स टु A प्लस 28D, दोस्रो नम्बर यो भयो। बुझ्यौँ? अब यो दुईटैलाई सल्भ गरेर ए र डी क्यालकुलेट गर्न सकिहाल्छु नि, होइन र? एडी आएपछि यो कति भयो? A प्लस 24D। सकिन्छ कि कम्प्लिट गरिदिउँ?
हुँ। ल अब यसै गरी क्वेसन नम्बर 21 पछि अब 22 को पनि हेरौँ। क्वेसन नम्बर 21 पछि अब क्वेसन नम्बर 22 को हेरौँ त। क्वेसन नम्बर 22 क्वेसन नम्बर 22 को कमन डिफरेन्स क्याल्कुलेसन गर्नको लागि। तर त्यो मल्टिपल चोइस क्वेसनमा गर्नु। त्यो त मैले सर्टकट टेक्निक बताएको हो त्यो। त्यो सर्टकट टेक्निक मैले भनेको हो। त्यो चाहिँ बुकहरूमा लेखिरहेको हुँदैन। त्यही भएर त्यो मल्टिपल चोइस क्वेसनमा युज गर्ने र नर्मल र लङ क्वेसनमा नि ट्रेडिसनल मेथड मात्र प्रयोग गर्ने है। अनि तिम्रो रिनेम गर्नुपर्ने भयो। तिमी आफ्नो ओरिजिनल नाम राख ल। टिनटिन भनेर राखेको छौ कि ल। अब हेर यो क्वेसन नम्बर 21 को सेयर गर्दैछु क्वेसन। म्युट गर सबैजनाले। ल क्वेसन नम्बर 21 को हेरौँ त। क्वेसन नम्बर 21 मा भइसक्यो 22 हैन र। अब 22 को हिन्ट्स पनि दिएको छ यहाँनिर। ल अब यहाँनिर के छ क्वेसन। अ पर्सन बोरोड अ सम अफ 3400 है। पर्सन चाहिँ 3400 लिएको छ। 3400 सम अफ 3400 फ्रम हिज प्रोभिडेन्ट फन्ड account on the condition to repay in 22 monthly installment. 22 monthly installment मा 3400 पे गर्छ भनेपछि त्यसलाई इन्स्टलमेन्टको रूपमा पे गर्छ र इन्स्टलमेन्ट कतिको 150 को इन्स्टलमेन्ट छ। 150 को हरेक इन्स्टलमेन्ट 125 के अरे 150 को। यसरी 150 को इन्स्टलमेन्ट छ 22 वटा। त्यो 22 इन्टु 150 कति हुने भयो। 22 इन्टु 150 भयो तपाईँको 3300 3300 100 बाँकी रह्यो। त त्यो चाहिँ 100 रुपियाँ चाहिँ 23th इन्स्टलमेन्टमा पे गर्छ। 22 वटा 150 भनेको 3300 3300 त्यही पनि 100 रुपिज बाँकी रहन्छ। किनभने पे गर्नु छ कति 3400 पे गर्नु छ। त 100 चाहिँ 2300मा 23th मन्थली इन्स्टलमेन्टमा 100 रुपियाँ मात्र पे गर्नुपर्ने हुन्छ। यसरी 3400 क्लियर आउट गर्छ। तर इन्ट्रेस्ट त तिरेको छैन। सामा मात्र तिर्यो, प्रिन्सिपल मात्र पे गर्यो। त अब इन्ट्रेस्टको लागि 24th इन्स्टलमेन्टको रूपमा पुरै इन्ट्रेस्ट हिसाब गरेर 24th इन्स्टलमेन्टको रूपमा पे गर्ने भन्ने यहाँनिर रुल छ। हेरौँ क्यालकुलेट एसआई भनेको सिम्पल इन्ट्रेस्ट एट द रेट 4.5। सिम्पल इन्ट्रेस्ट 4.5 को हिसाबले जाने। सिम्पल इन्ट्रेस्ट 4.5 को हिसाबले है। अनि त्यसपछि 4.5 को which pay has to pay 24th इन्स्टलमेन्ट 24th इन्स्टलमेन्टको रूपमा त्यो सबै पैसा पे गर्ने। के सबै पैसा भनेको त्यो इन्ट्रेस्ट पे गर्ने भनेको छ। त क्वेसन बुझ्यौँ। फेरि एकचोटि अझै अगेन एक्सप्लेन गरिदिन्छु क्वेसन। सल्युसन यहाँ के छ त भन्दाखेरि टोटल कति लोन पे गर्नु छ 3400। त रफमा हेरौँ 3400 पे गर्नु छ। त क्वेसन अनुसार के भनेको छ 150 को 22 वटा इन्स्टलमेन्ट दिने। 150 को 22 वटा इन्स्टलमेन्टमा पे गरेपछि 3300 क्लियर आउट हुन्छ। त्यही पनि टोटल 3400 पे गर्नुपर्नेमा 3300 मात्र पेमेन्ट भयो। त 22 वटा इन्स्टलमेन्टमा त 3300 22 इन्स्टलमेन्ट भयो। अब थप लास्ट इन्स्टलमेन्टमा गएर 100 रुपिज पे गर्दा 100 रुपिज पे गर्दा 34 क्लियर आउट भयो। टोटल कतिवटा इन्स्टलमेन्ट भयो 23 वटा इन्स्टलमेन्टमा त लोन एमाउन्ट प्रिन्सिपल एमाउन्ट मात्र क्लियर भयो। अनि त्यसपछिको अर्को इन्स्टलमेन्टमा टोटल सिम्पल इन्ट्रेस्ट हुन्छ नि सिम्पल इन्ट्रेस्ट त्यो चाहिँ कुनमा चाहिँ 24th इन्स्टलमेन्टमा गएर 23 पछि एक इन्स्टलमेन्ट अझै थपिन्छ। 24th इन्स्टलमेन्टको रूपमा सिम्पल इन्ट्रेस्ट जति ब्याज कलेक्सन हुन्छ नि यसको इन्ट्रेस्ट कलेक्सन हुन्छ। रेट अफ इन्ट्रेस्ट पनि 4.5% दिएको छ र त्यो हिसाबले जति हुन्छ त्यसको क्यालकुलेट गरेर 24th इन्स्टलमेन्टको रूपमा पे गर्ने भनेको छ। यसरी पे गर्दा
24th इन्स्टलमेन्टमा कति पे गर्नुपर्ने हुन्छ भनेर सोधेको छ। क्याल्कुलेट सिम्पल इन्ट्रेस्ट रेट यति व्हिच पे हैज टु पे एज अ 24th इन्स्टलमेन्ट। यो जुन हिसाब छ नि, यो टोटल इन्ट्रेस्ट कति हुन्छ भन्ने क्याल्कुलेट गर्न सोधिएको छ, हो कि नि? ल अब यसको सल्युसन अब हेरौँ। यसको सल्युसनमा सबभन्दा पहिला त फर्स्ट 24 इन्स्टलमेन्ट है। त हामीले अमाउन्ट चाहिँ फर्स्ट पेमेन्ट कति छ? फर्स्ट पेमेन्ट टोटल इन्ट्रेस्ट भनेको 3400। पहिलो त उसले त 34 लियो, 3400 को इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ फर्स्ट मन्थली पेमेन्ट है। फर फर्स्ट इन्ट्रेस्ट अफ फर्स्ट मन्थ, इन्ट्रेस्ट अफ फर्स्ट मन्थको इन्ट्रेस्ट कति हुने भयो? इन्ट्रेस्ट अफ फर्स्ट मन्थ I1 त हामीलाई थाहा छ इन्ट्रेस्ट भनेको PTR बाई 100 हैन, PTR बाई 100 सबैजनालाई थाहा छ। त फर्स्ट मन्थ कतिको इन्ट्रेस्ट लाग्छ? 3400 को। त 3400 को इन्ट्रेस्ट कतिमा टाइम कति? टी 1 महिना। 1 महिना भनेको 1/12 1 महिना। रेट अफ इन्ट्रेस्ट कति छ? रेट अफ इन्ट्रेस्ट हाम्रो 4.5% पर एनुअम। 1 महिनाको होइन, 1 महिनाको हो 1 मन्थको। एकैछिन ल। फन्ड अकाउन्ट रिपे 22 इन्स्टलमेन्ट, त्यसपछि लास्ट इन्स्टलमेन्ट इज 24। सिम्पल इन्ट्रेस्ट एट रेट 4.5% पर एनुअम। तब यसलाई मन्थली इन्स्टलमेन्टमा छ भनेपछि 1 महिनाको त 1/12 त भयो। तर यहाँ 1200 ले त होइन, यहाँ त अझै एउटा 12 ले मल्टिप्लाई गर्नुपर्ने हुन्थ्यो, हो कि नि? पर एनुअम छ भने त अ पर्सन बोरो 3400 इज प्रोभिडेन्ट अकाउन्ट अन द रिपे। यो इक्जाम्पल मिस्टेक लागिरहेछ मलाई, हो कि नि? पर एनुअम भनेको छ 4.5% पर एनुअम। त्यसले त मन्थली यो इयरमा कन्भर्ट भइसक्यो त्यसपछि 4.5 पर इयर भइहाल्यो नि। यो पनि इयरमा कन्भर्ट भइसक्यो, 1/12 इयर गरिसक्यो, यो पनि इयरमा गयो है त, 4.5% पर इयर भयो। ठिक छ, त्यसो भए ठिक छ। यसलाई हामीले मन्थमा कन्भर्ट गऱ्यो भने यसलाई पनि मन्थमा गर्नुपर्छ, कुनै एउटालाई गरे भयो। PTR बाई 100 इन्टु 100। ठिक छ। अब त्यसै गरी इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्ट अफ सेकेन्ड मन्थ I2 भनेको अब सेकेन्ड मन्थमा कतिको? जस्तै 3400 लिएको थियौँ हामी, मानौ कसैले लिएको थियो 3400। उसले के गर्यो? 1 महिनामा कति पे गर्यो? यहाँनिर कति पे गरिसक्यो? उसले 150 रुपियाँ पे गरिसक्यो। अब दोस्रो महिनाको यसको इन्ट्रेस्ट त आइसक्यो, इन्ट्रेस्ट 1 आइसक्यो, यहाँदेखि यहाँसम्मको इन्ट्रेस्ट। अब यहाँ त 150 तिरिसकेपछि अब त उसको उसलाई अब दोस्रो महिनामा त 150 यसमा घटाउनु पर्छ। कति भयो यो? 135, 3250 मात्र अब लोन बाँकी रह्यो। अब त्यसको अर्को महिनामा त्यसकै मात्र इन्ट्रेस्ट चल्छ, हो कि नि? सेकेन्डको इन्स्टलमेन्ट त कति को लागि पर्छ अब? 3250 रुपिजको मात्र इन्ट्रेस्ट हुन्छ। इन्ट्रेस्ट रेट र टाइम त सेम भयो, 12 इन्टु 100। बुझिरहेछौ नि? अब फेरि यहाँनिर 150 फेरि पेमेन्ट गर्दो रहेछ। त इन्ट्रेस्ट अफ थर्ड मन्थ I3। इन्ट्रेस्ट अफ थर्ड मन्थ भनेको यहाँनिर 150 को फेरि इन्ट्रेस्ट अफ थर्ड मन्थ ल। इन्ट्रेस्ट अफ थर्ड मन्थ भनेको अब यहाँ 150 तिरिसकेपछि कति बाँकी रह्यो त?
3100 मात्र बाँकी रह्यो। 3100 फेरि 3100 तेस्रो मन्थमा 3100 को मात्र इन्ट्रेस्ट लाग्छ, इन्ट्रेस्ट 3। त 3100 को इन्ट्रेस्ट 1 इन्टु 4.5 अपन 1200। यसै गरी यसरी गर्दै गयो भने यसरी 150 कति टाइम्स पेमेन्ट गर्छ, कति मन्थ पेमेन्ट गर्छ? 22 मन्थ्स। यसै गरी 22 मन्थसम्म, यसै गरी 22th मन्थ, 22th मन्थमा I22 कति हुन्छ? 150 मात्र बाँकी रहन्छ 22th मन्थमा। 150 होइन 250 बाँकी रहन्छ। 22 मन्थमा कतिको लाग्छ? 250 को लाग्छ है। 250 को मात्र बाँकी रहन्छ नि 22th मन्थमा। पछि 22th मन्थमा त फेरि 150 पे गर्छ। अब लास्ट मन्थमा कति बाँकी रहन्छ? 22th मन्थसम्ममा 150 100 रुपियाँ, 150 तिरिसकेपछि 100 रुपियाँ मात्र बाँकी भनेको छ क्वेसन अनुसारले। त 22 टाइम्स उसले 150 तिरिसक्यो। यो न क्यालकुलेट गर्दा पनि हुन्छ, यो क्यालकुलेट नगर्दा पनि बुझिन्छ। यो कन्फ्युजन भइरहेछ भने यो हटाइदिउँ। लास्ट इन्स्टलमेन्ट कति छ? लास्ट भनेको 23th। त्यही भएर यो बिचबाट तिमीलाई कन्फ्युज गरिरहेछ भने यसलाई चाहिँ नलेख। एकैचोटि 23th इन्स्टलमेन्टको रूपमा भनेको छ 100 रुपियाँ। त 100 रुपियाँको मात्र निको 23th मन्थमा 100 रुपियाँ मात्र बाँकी रहन्छ र 100 रुपियाँको इन्ट्रेस्ट, 100 रुपिजको इन्ट्रेस्ट 12 इन्टु 100। यसै गरी अब यो जति पनि छ नि इन्ट्रेस्ट, टोटल इन्ट्रेस्ट कहिले पेमेन्ट गर्ने रे? एज अ 24th इन्स्टलमेन्ट। टोटल इन्ट्रेस्ट, अब टोटल नाउ टोटल इन्ट्रेस्ट as 24th installment equals to I1 plus I2 plus I3 plus dot I23। यसरी क्यालकुलेट गर्ने। ल अब I1 को भ्यालु सब्स्टिट्युट गरौँ त। I1 को भ्यालु सब्स्टिट्युट गरौँ त। I1 भनेको कति लेखेको थियो? I1 को भ्यालु छ हाम्रो 3400 इन्टु 1 इन्टु 4.5 अपन 1200। त्यसै गरी I2 को भ्यालु 3250 इन्टु 1 इन्टु 4.5 अपन 1200 प्लस I3 3100 इन्टु 1 इन्टु 4.5 अपन 1200 प्लस डट अनि लास्टमा कति छ? 100 इन्टु 1 इन्टु 4.5 अपन 1200। अब कमन ल्याउँ। 1200 अपन 1200 यो हेरौँ 3400 प्लस 3250 प्लस 3100 प्लस 100। ठिक छ, ल यतिसम्म भयो। अनि यो 4.5 अपन 1200 यो एपीमा छ। एपीमा छ कतिवटा टर्म? कतिवटा टर्म छ यहाँ? यसको नम्बर अफ टर्म त 23 वटा होइन? अघि नै लेखेको थियो I1 प्लस I2 प्लस I3 I23 सम्म। त्यो नम्बर अफ टर्म 23। यसको फर्स्ट टर्म कति छ? 3400। लास्ट टर्म पनि 100 दिएको छ। यो तीनवटा भ्यालु दिएको छ। त्यसो भए यहाँ प्लस प्लस भन्नुको अर्थ सम भयो। प्लस गर्नु भनेको समको फर्मुला लगाइदिउँ यहाँ। समको फर्मुला भनेको n/2 a प्लस l। ए भनेको 3400 प्लस यल भनेको 100। ल यसको भ्यालु क्यालकुलेट गरौँ, आन्सर आउँछ। यसको भ्यालु क्यालकुलेट गरी आन्सर आउँछ। यसको भ्यालु कति हुन्छ? रुपिज 150.9।
0.94 सजिलो छ। सबैजनाले बुझ्यो 22 नम्बरको सल्युसन। भयो नि त? ल अब क्वेसन नम्बर 23। क्वेसन नम्बर 23 मा म सेयर गर्छु ल क्वेसन 23 को क्वेसन। ल हेर्नुहोस् नम्बर 23 मा के भनिएको के सोधिएको छ? अ कम्पनी which is making 200 मोबाइल फोन पर विक। ल कम्पनीले एक हप्तामा 200 वटा मोबाइल फोन बनाइरहेछ। प्लान्स टु इन्क्रिज इट्स प्रोडक्सन। अब कम्पनीले अझै थप के गरेको छ, प्लानिङ गरेको छ, यसको यो प्रोडक्सन लेभल जुन पर विक 200 मोबाइल फोन बनाइरहेछन् त्योभन्दा नि बढी बनाउने उसले प्लान गरिरहेछ। द नम्बर अफ मोबाइल फोन प्रोड्युस इज टु बी इन्क्रिज बाई 20 इच विक। प्रत्येक विक 20-20 वटा थप्दै जाने भनेको छ। कति बेलासम्म थप्ने? जबसम्म पर विक 600 पुग्दैन। त्यो कति विकसम्म? एन विकसम्म। क्यापिटल एन विकसम्ममा 600 वटा पुर्याउने उसको टार्गेट छ। त एन को भ्यालु कति हुन्छ भनेर पहिला यो क्वेसन सोधेको छ। पहिला अन्त कम्पनी देन प्लान्स टु कन्टिन्यू एकै फोन मोबाइल फोन इच विक। त्यसपछि 600 पुगिसकेपछि त्यसपछिको एन विक पछि हरेक विकमा 600 मोबाइल फोन नै कन्टिन्यू गर्ने, त्यसपछि इन्क्रिज नगर्ने भनेका छन्। एन्थ विकमा गएर सम्म चाहिँ 20-20 बढाउँदै जाने, 20-20 एड गर्दै जाने प्रत्येक विक। र एन विक पुगिसकेपछि एन विक पछिको विकमा चाहिँ त्यत्तिकै त्यसपछि नथप्ने भनेको छ। त पहिलो फर्स्टको सल्युसन गरौँ। ल त्यसपछि सेकेन्ड क्वेसन पढौँला हामी। ल क्वेसन नम्बर फर्स्ट। फर्स्टमा 23 को क्वेसन नम्बर 23 फर्स्टमा अ कम्पनी which is making 200 mobile phone per week. 200 mobile phone per week. Company which is making 200 mobile phone per week. Increasing the here making solution and plan to increase its production. The number of mobile phone produced to be increased by 20 each week. The number of given solution given मा के छ? Number of mobile phone produced in first week कति छ? फर्स्ट विक 200, त्यसपछि फर्स्ट विकमा 200, त्यसपछि यो त एन्ड त्यसपछि के भनेको छ? इन्क्रिज बाई 20 इन्क्रिमेन्ट इन मोबाइल बिल इन्क्रिमेन्ट नम्बर अफ इन्क्रिमेन्ट in the increment in the number of mobile phone weekly increment लेख्छु। weekly increment in mobile phones equals to कति 20 हैन। here number of mobile phones produced each week by the company
company forms an AP where first term कति 200, कमन डिफरेन्स कति 20, र कति बेला लास्ट टर्म भनेको nth टर्म कति छ क्यापिटल nth टर्ममा कति पुर्याउनु पर्ने छ 600 पुर्याउनु पर्ने छ क्यापिटल n भनेको nth टर्म लास्ट टर्म भनेको 600 पछि एपी काम गर्दैन त्यसपछि कन्स्टेन्ट भइदिन्छ अब n को भ्यालु कति हामीलाई फर्मुला थाहा छ tn इक्वल्स टु a प्लस n माइनस 1 d भ्यालु सब्स्टिट्युट गरौँ tn भनेको 600 a भनेको 200 प्लस n माइनस 1 d भनेको 20 d भनेको 20 अब क्याल्कुलेसन गरौँ त 600 माइनस 200 400 इक्वल्स टु n माइनस 1 20 अब यो 0 0 क्यान्सिल 2 ले 20 n भनेको 21 अर्थात् पहिलो हप्ता 21 विथ 21 n भनेको 21 नम्बर अफ विक n को भ्यालु फर्स्टमा क्याल्कुलेसन गर्न सोधेको छ त n को आन्सर आयो हाम्रो 21 यहाँसम्म बुझ्यौ भयो यहाँसम्म कम्प्लिट भयो ल अब यसपछि थप क्वेसन हेरौँ त त्यसपछिको क्वेसन छ त्यसपछि के थपिएको छ यहाँ हेरौँ फाइन्ड द टोटल नम्बर अफ मोबाइल फोन द्याट विल बी मेड इन फर्स्ट 52 विक्स पहिलो 52 विकसम्म कन्डिसन के छ 621 विक 21 विकमा 600 त्यसको प्रोडक्सन लेभल पुग्छ 21th विकमा त्यसपछि 21th विक पछि 22 23rd 24 यसरी यो पछि जति पनि विक छ हरेक विकमा 600 मोबाइल फोन नै प्रोडक्सन गर्ने त्यसपछि कन्टिन्यू हुने भनेर यहाँ दिएको छ क्वेसनले भनेको छ हेरौँ त क्वेसनले के भनेको छ कम्पनी देन प्लान्स टु कन्टिन्यू टु मेक 600 मोबाइल फोन्स इच विक त्यसपछि चाहिँ 600 नै पेमेन्ट प्रोडक्सन गर्ने भनेको छ त यो त भयो हाम्रो फर्स्टको क्वेसन नम्बर फर्स्टको लागि हो ल अब सेकेन्ड नम्बरको लागि अब हेरौँ ल मेट्दिउँ है त अब सेकेन्डमा के छ 23 को सेकेन्ड नम्बर 23 को सेकेन्डमा सेकेन्ड नम्बरमा के भनिएको छ फाइन्ड द नम्बर अफ मोबाइल फोन ल हेरौँ त फर्स्ट द नम्बर अफ मोबाइल phones produced each week forms each week are ल पहिलो के छ फर्स्टमा 200 त्यसपछि दोस्रोमा 220 यसै गरी पहिलो टर्म छ 200 त्यसपछि दोस्रो टर्म 220 यसै गरी कतिसम्म T21th टर्ममा गएर कति भइदिन्छ 600 है 21 त्यसपछि 21 पछि T22 मा पनि 600 T23 मा पनि 600 यो कन्टिन्यू रहिरहन्छ कहाँसम्म कन्टिन्यू रहिरहन्छ 600 तपाईँको कहाँसम्म कन्टिन्यू हुन्छ 52 विक्ससम्म त T52 सम्मको पनि 600 रहन्छ हामीलाई यहाँनिर सम क्याल्कुलेसन गर्नु छ टोटल नम्बर अफ मोबाइल फोन द्याट विल बी मेड इन फर्स्ट 52 विक्स त अब हामी हेरौँ यहाँनिर टोटल नम्बर अफ मोबाइल phones that will be made in first 52 weeks equals to S52 र S52 भनेको T1 plus
T2 plus T3 plus dot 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 T21 plus T23 plus dot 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 T52 ल अब यहाँ भ्यालु सब्स्टिट्युट गरौँ त T1 को भ्यालु T1 देखि T22 सम्म त एपीमा छ यहाँदेखि यहाँसम्म त एपी फर्म भइरहेछ एपी र यहाँदेखि यहाँसम्म हरेक भ्यालु 600 प्रत्येक त यसको भ्यालु एकचोटि सब्स्टिट्युट गरेर T1 भनेको 200 त्यसपछि 220 सेकेन्ड टर्म यसै गरी लास्ट 21th टर्म कति भयो 600 यहाँसम्म एपीमा छ प्लस कतिवटा टर्म छ 21 वटा है यहाँ देखिरहेछौँ त्यसपछि 600 प्लस 600 कहाँसम्म 52 वटा 600 52 सम्म 600 त्यसको टोटल कति हुन्छ यसको सम यो एपीमा छ र एपीको समको फर्मुला त सबैजनालाई थाहा छ यहाँदेखि यहाँसम्म एपीमा हुने भएकोले एपीको फर्स्ट टर्म चाहिँ 200 कमन डिफरेन्स 20 नम्बर अफ टर्म 21 क्यापिटल एन नम्बर अफ टर्म 21 र समको फर्मुला प्रयोग गर्नुपर्दा प्लस भनेको समको फर्मुला n/2 a प्लस l ल यहाँसम्मको सम योगफल आयो यहाँदेखि यहाँसम्मको सम आइसक्यो हाम्रो अब प्लस कतिवटा 600 छ भन्नुस् त 23 देखि 52 सम्म कतिवटा 600 भयो 23 देखि 23 24 25 26 यसरी काउन्ट गर्दा कतिवटा 600 आयो 600 इन्टु कतिवटा भन्नुस् त अब यो त भन्न सक्नुहुन्छ कतिवटा भयो 52 बाट 21 गर्दा 52 बाट 29 वटा मात्र 23 पनि भयो 31 वटा हुन्छ नि हिसाब गरौँ 23 24 25 26 27 28 29 30 31 32 भयो कि भएन 31 वटा हुन्छ नि 30 वटा कि 31 वटा हुन्छ टोटल 52 बाट 21 त घटिसक्यो 21 वटाको त हिसाब गर्नै परेन त्यही भएर 21 वटा घटाइसक्यौँ टोटल 52 वटा छ 52 वटा यो त 21 वटा घटाइसक्यौँ त 31 भयो त 31 वटा 600 ल अब हिसाब गर्नुहोस् त यसको क्याल्कुलेट गर्नु आन्सर आउँछ कति हुन्छ भन्नुहोस् त टोटल कतिवटा मोबाइल फोन प्रोडक्सन हुन्छ 52 सम्ममा 27,000 मात्र ल एक्ज्याक्ट 27,000 मोबाइल फोन प्रोडक्सन हुन्छ यो प्र्याक्टिकल क्वेसन हो यस्तो क्वेसनहरू सोधिन्छ ए 22 लेखौँ न यहाँ 22 होइन 52बाट टोटल 52 होइन 21 देखि T52 सम्म होइन 52 त टोटल 52 वटा भयो 52 वटाबाट 21 वटा टोटलको 21 विकको त यहाँ टोटल गरिसकेका छौँ त 52 बाट 21 घटाउँदा 31 त त्यतिकै भयो त होइन 21 बाट टोटल 52 विकको क्याल्कुलेसन गर्नु छ जसमा 21 विकको त यहीँनिर क्लियर भइसकेको छ टोटल यहीँ भइरहेछ 21 विकको हिसाबै गर्नु परेन त 52 बाट 21 को हिसाब गर्नु परेन भने कतिवटा बाँकी रह्यो त 31 वटा होइन र ल त यो भयो तपाईँको क्वेसन नम्बर 23 को सल्युसन बुझ्नुभयो सबैजनाले 23 को सेकेन्ड पार्ट ल अब क्वेसन नम्बर 24 यो मेट्दिउँ क्वेसन नम्बर 24 ल सल्युसन अब क्वेसन नम्बर 24 को सल्युसन को सल्युसनमा हेर्नुहोस् त के भनिएको छ क्वेसन पहिला क्वेसन पढौँ त्यसपछि सल्युसन गर्छौँ हामी क्वेसन नम्बर 24 मा 300 प्लान्ट्स के भनेको छ 300 plants are planted in a regular pattern in a row in the shape of isosceles triangle triangular shape मा यसरी
गर्दै जाने भनेछ। आइसोलेस ट्रायङ्गलको फर्ममा 300 वटा प्लान्ट्सलाई त्यहाँनिर प्लान्टेसन गर्नु छ। द नम्बर्स इन सक्सेसिभ रो डिमिनिस्ड फ्रम द बेस टु एपेक्स, बेसबाट एपेक्ससम्म घट्दै जाने हुन्छ। सक्सेसिभ रो डिमिनिस्ड बाई 1, एकले घट्दै जाने, जति तल छ त्योभन्दा एकले माथि कम हुँदै जाने लास्टमा 1 हुन्छ। So how many plants are there in the row which forms base triangle? The base triangle को बेसमा कतिवटा ट्री चाहिँ प्लान्टेसन गरिएको हुनुपर्छ भनेर सोधिएको छ। ल यो क्वेसन नम्बर 24 को सल्युसन अब हेरौँ। क्वेसनले के भनेको छ, यो यसरी ट्रायङ्गुलर फर्ममा चाहिँ प्लान्ट यसरी प्लान्ट आइसोलेस ट्रायङ्गलको फर्ममा प्लान्ट यसरी ट्रीहरू प्लान्टेसन गरिएको छ भनेको छ। आइसोलेस ट्रायङ्गलको फर्ममा प्लान्टेसन गरिएको छ भने पक्कै पनि लास्टमा यसरी यहाँनिर मानौँ फर्स्ट रोमा कतिवटा छ थाहा छैन त, सपोज गरौँ ल बेसमा एनवटा छ ट्री है, एनवटा ट्री छ। यसरी ट्रीहरू कतिवटा छ, एनवटा ट्री डट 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 एनवटा ट्रीहरू यसरी प्लान्टेसन गरिएको छ। अब कतिवटा छ डट डट गरिसकेपछि यहाँ कतिवटा छ हामीलाई थाहा छैन, एनवटा छ है। तर त्यसपछि त्योभन्दा एक कम त्योभन्दा माथि, त्योभन्दा एक कम त्योभन्दा माथि, यसरी एक कम गरिसकेपछि एक कम गरेपछि डट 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 एक कम गरिसकेपछि यसरी तल जाँदा यसरी एक कम गर्दै जाँदा लास्टमा त एक कम एक नै हुन्छ अनि आइसोलेस ट्रायङ्गल बन्छ। लास्टमा सबभन्दा एपेक्समा 1, त्यसपछि 2 होला, त्यसपछि 3, त्यसपछि 4वटा ट्री, त्यसपछि 5वटा ट्री, यही प्रकारले डट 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 गर्दै जाँदा यस्तो यसरी फर्म भएपछि यो टोटल यसमा कति ट्री हुन्छ, टोटल ट्री हुनु पर्यो 300वटा। जस्तै 1 2 टोटल ट्री जोड्दा एनसम्म एनवटा ट्री बेस लाइनमा छ र यसरी टोटल ट्री 300वटा चाहिँ हुनुपर्छ भनेको छ है। त अब सपोज गरौँ लेट यहाँनिर बेसमा कति छ भनेको छ, त लेट एन बी द नम्बर अफ प्लान्ट्स, ट्री भन्दा नि प्लान्ट्स, नम्बर अफ प्लान्ट्स इन द row which forms the base of the triangle, base of the triangle, लास्ट ट्रायङ्गलमा एनवटा। त अब त्यसो भए टोटल कति छ 300। त अकर्डिङ टु क्वेसन फर्स्टमा कति 1, त्यसो भए 2, दोस्रोमा 2, एक एकवटाले बेसबाट एक एकवटा घट्दै जाने भनेपछि माथिबाट एक एकवटा बढ्दै जानु त हो नि। योभन्दा एक कम, योभन्दा एक कम, योभन्दा एक कम भन्नुको अर्थ बेसबाट एक घट्दै जाने भनेको छ, डिमिनिस हुँदै जानुको अर्थ माथिबाट एपेक्सबाट तलतिर एक एक बढ्दै जानु हो। हामीले पनि के गर्यौँ, एपेक्सको त पहिलो त एउटै ट्री होला अनि त ट्रायङ्गल बन्छ, 1 त्यसपछि 2 त्यसपछि 3 एन। हेर्नु त बेसबाट घट्दै गएको छ एक एक र एपेक्सबाट बढ्दै गएको छ। यसरी टोटल कतिवटा ट्री छ, 300वटा ट्री छ भनेको छ। अब हामीले एनको भ्यालु क्यालकुलेसन गर्छौँ। ल अब हेर्नुहोस् त यहाँ यो त एपीमा छ, जसको फर्स्ट टर्म 1 लास्ट टर्म n, नम्बर अफ टर्म पनि n। त्यसको फर्मुला कति भयो समको, हामीलाई थाहा छ n नम्बर अफ टर्म बाई 2 फर्स्ट प्लस लास्ट भ्यालु समको फर्मुला। त नम्बर अफ टर्म डिभाइड बाई 2 फर्स्ट भ्यालु प्लस लास्ट भ्यालु 300। ल अब n को भ्यालु क्यालकुलेसन गरिदिउँ भयो। यति गर्दा n प्लस 1 इक्वल्स टु 2 इन्टु 300 है त, 1 इन्टु 300। अब यसपछि ल हेरौँ यहाँनिर n प्लस 1 छ भनेपछि यसलाई एउटा नम्बर र त्योभन्दा एक बढी नम्बर छ, टोटल 600। यसलाई पनि यसरी मिलाउँ कि एउटा भ्यालु र एउटा नम्बर होस्। त 2 त यहाँ आइसक्यो, 300 को मिलाउनुहोस् त। 300 को 5 ले गर्दा 60, फेरि 5 ले गर्दा 12, फेरि 3 ले गर्दा 4, 2 2 कति भयो त, 300 लाई लेख्नु पर्यो भने n माइनस n प्लस 1 एक र एक बढी त्यसपछि 2टा 5
दुईटा 5 त्यसपछि एउटा 3 र दुईटा 2 दुईटा 2 र यो 2 अब यसलाई दुईटा टुक्रामा मिलाउनुहोस् त कसरी मिल्छ लगातारको नम्बर हुनुपर्छ एउटा मैले 15 गरेँ अर्को 5 दुना 10 दुना 20 दुना यो मिलेन है अर्को गरौँ त 2 दुना 4 दुना 8 यहाँदेखि मिल्यो अब यो कति भयो 24 2 टू जा 4 2 जा 8 3 जा 24 25 भयो त अब हामीले n इन्टु n प्लस 1 गऱ्यो भने 24 यहाँदेखि यहाँसम्म इन्टु 25 गर्दा हुन्छ अब n को ठाउँमा कति भयो त भ्यालु n इक्वल्स टु इक्वेट गर्दा n को ठाउँमा 24 n प्लस 1 को ठाउँमा 25 सो n इक्वल्स टु 24 यसरी आन्सर इक्वेट गरेर आन्सर गर्न सक्छौँ र नम्बर अफ n को भ्यालु आयो तपाईँको 24 यसरी कतिवटा बेस लाइनमा कतिवटा छ The total number of plants in the base of the triangle equals to 24. यसरी सल्युसन गर्ने सबैजनाले बुझ्यौं ल अब यसपछि एउटा लास्ट क्वेशन अब बाँकी छ एउटा क्वेशन छ 25 नम्बरको यो पनि 25 नम्बर पनि त्यस्तै किसिमको छ ट्रायंगुलर फर्ममै दिएको छ हेरौँ तर यसरी यस्तो प्याटर्नमा चाहिँ छैन यहाँनिर ट्रायंगल त बनाएको छ तर सोधेको चाहिँ अर्कै छ फाइन्ड द सम अफ नम्बर्स इन nth रोमा कतिवटा नम्बर कति टोटल जोड सम अफ द टोटल नम्बर जति पनि nth रोमा नम्बर छ सबैको टोटल क्याल्कुलेसन गर्नुपर्ने छ है त ल अब मेट्दियौँ अब हेरौँ 25 को सल्युसन ल एकछिन हामीलाई के क्याल्कुलेट गर्नु सम अफ नम्बर इन nth रो त सम अफ नम्बर अफ इन nth रो क्याल्कुलेसन गर्नको लागि यहाँबाट सल्युसन सुरु गरौँ पहिला त भन्नुहोस् सम अफ नम्बर इन फर्स्ट रो कति सम अफ द नम्बर्स इन फर्स्ट रो कति छ सम अफ नम्बर इन फर्स्ट रो कति छ भन्न सक्नुहुन्छ पहिलो रोमा 1 मात्र छ त्यसैगरी सम अफ द नम्बर्स इन द सेकेन्ड रोमा कति छ सेकेन्ड रोमा टोटल एड गर्नुहोस् त 3 + 5 8 हो कि नै सम अफ द नम्बर्स इन थर्ड रो कति छ थर्ड रोमा 7 र 9 16 र 11 कति भयो 24 त्यसैगरी सम अफ द नम्बर्स इन फोर्थ रोको टोटल क्याल्कुलेट गरौँ त कति हुन्छ 13 + 15 थर्ड रोमा 27 टोटल गर्नुहोस् त 7 + 9 16 16 र 11 एस 27 ल 27 फोर्थ रोको टोटल गर्नुहोस् त फोर्थ रोको टोटल कति हुन्छ 64 तर हामीलाई के क्याल्कुलेसन गर्नु छ नाउ हामीलाई क्याल्कुलेसन गर्नु छ सम अफ द नम्बर्स इन nth रो हैन यो क्याल्कुलेट गर्नुहोस् हेर्नुहोस् प्याटर्न हेर्नुहोस् यो तपाईँको भयो 1 को क्युब 1 लाई 1 को क्युब लेख्न सकिन्छ यो भयो 2 को क्युब यो चाहिँ 3 को क्युब यो कतिको क्युब भयो 64 भनेको 4 को क्युब त्यसो भए nth रोमा कति फर्स्ट रोमा 1 को क्युब सेकेन्ड रोको टोटल 2 को क्युब थर्ड रोको टोटल 3 को क्युब फोर्थ रोको टोटल 4 को क्युब nth रोको टोटल कति हुनुपर्छ त्यसो भए भन्नुहोस् त nth रोको टोटल n क्युब भयो त आन्सर भयो यही प्याटर्न आइडेन्टिफाई गर्ने त हो नि प्रोग्रेसनमा यसरी हामीले यो एक्सरसाइज कम्प्लिट गऱ्यौँ अब तपाईहरुले त्यो भिडियोमा एकचोटि फेरि भिडियो क्लास हेर्नु होला 24 को राम्ररी है मैले भनिसकेको छु म हिन्ट्स फेरि गर्दिन्छु म यहाँनिर 24 मा के भनेको छ तल चाहिँ n वटा छ रे अब n वटा कति छ थाहा छैन हामीलाई n वटा छ रे र माथि जाँदा एक एक कम हुँदै जाने
1 कम हुँदै जान्छ। जस्तै मानौँ तल n को भ्यालु अघि कति क्याल्कुलेट गरेको थियौँ हामीले? n को भ्यालु कति आएको छ? 20 24 त यो यसमा 24 छ। यसरी माथि अब एक स्टेप माथि गयो भने यहाँनिर 23 वटा हुन्छ। फेरि एक स्टेप माथि गयो भने 22 वटा हुन्छ। एक स्टेप माथि गयो भने 21 वटा हुन्छ। यसै प्रकारले घट्दै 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 जाँदा त 1 भइदिन्छ नि। त तलबाट घट्नु भनेको माथिबाट त बढ्नु त हो नि। हामीले के गर्यौँ, तल नसपोज गरेर माथिबाटै सुरु गरिदियौँ। माथि 1 त्यसपछि 2 त्यसपछि 3 यस्तै जाँदै जाँदा 24 त थाहा थिएन, त्यही भएर n लेखिदियौँ। र यिनीहरूको सम कति भनेको छ, टोटल कतिवटा प्लान्ट भनेको छ? 300 वटा। यो इक्वेसन लियौँ र यसलाई सल्भ गर्यौँ।